सिस्टम अफ पार्टिकल छ। अब अहिलेसम्म हामीले पढेको चाहिँ सिंगल पार्टिकलको लागि होला हैन, भनेको एउटा पार्टिकलको चाहिँ पार्टिकल वाज इन मोसन भन्ने कुरा थियो, अथवा चाहिँ दुईटा पार्टिकलसम्म चाहिँ हामीले इम्प्याक्टमा पढ्थ्यो। सिम्बल त इम्प्याक्टमा हामीले त कोलिजनमा चाहिँ दुईटा पार्टिकल पढ्थ्यो, त्यो दुईटा पार्टिकल पनि आफैमा सिस्टम अफ पार्टिकल हो। भनेको चाहिँ लार्ज नम्बर दुईटा मात्र भयो, एक दुई गर्नै मिल्ने भयो, अनि त्यो चाहिँ एउटा दुईटा मात्र भयो भनेदेखि चाहिँ भनेको एउटाभन्दा बढी नम्बर अफ पार्टिकल्स छ भने, अथवा चाहिँ सिस्टम इन्भल्भिङ लार्ज नम्बर अफ पार्टिकललाई चाहिँ हामीले सिस्टम अफ पार्टिकल्स भन्छ। तिमीलाई डिफिनेसन सोध्यो भने 1 मार्क्समा सोध्छ, लेख्ने यति नै हो, यहाँभन्दा बढी के लेख्नु पर्दैन। सिस्टम अफ पार्टिकल भनेर के हो भनेर सोध्यो भने सिस्टम इन्भल्भिङ लार्ज नम्बर अफ पार्टिकल्स। तिमीलाई इक्जाम्पल दिन पर्न सक्छ, इक्जाम्पल अब हामीले कति धेरै न्युमेरिकल गरिन्छ, तिमीले जुनसुकै दिए पनि भयो, केही समस्या भएन। अब हेर त, यसमा चाहिँ मैले यहाँ चाहिँ चित्र बनाएको छु। यो चाहिँ यो चित्र बनाएको म फेरि पनि इरेज गर्दै बनाउँदा नआथ्यो। यहाँ चाहिँ कस्तो छ भने यो जस्तै यो मैले तीनटा पार्टिकल सपोज गरेको छु कि 1 2 3 भन्ने पार्टिकल छ, भनेको तीनटा पार्टिकल चाहिँ सपोज n नम्बर अफ पार्टिकल छ, धेरै पार्टिकल छ। मैले त्यो धेरै पार्टिकल मध्ये यो सिस्टममा चाहिँ तीनटा पार्टिकल छ। जस्तै चाहिँ यो के सम्झाउँ भने ल स्नोकरको बोर्ड, क्यारम बोर्डै सम्झाउन, क्यारम बोर्डमा चाहिँ तीनटा गोटी यसरी छ, तीनटा गोटी चाहिँ यसरी बसिरहेको छ, अनि सिस्टममा पार्टिकल भयो क्या। क्यारम बोर्डको बोर्डमा भएको गोटीहरू अब जस्तै चाहिँ हाम्रो सोलर सिस्टममा भएको प्लानेट्सहरू हैन, धेरै छन् नि त, तर चाहिँ त्यो के छन्, काउन्टेबल छन्, डिस्क्रिप्सन काउन्टेबल। बोल बोल, रेकर्ड भइरहेछ त, त्यहाँ देखाउँदैन, त्यहाँ देखाएन कि मेरो यता रेकर्ड चाहिँ अर्को छ कि, तिम्रो मिटको रेकर्डरबाट रेकर्ड गर्दैन कि, मैले यहाँ हालिदिन्छु, रेकर्ड भइरहेछ। अब चाहिँ के छ भनेपछि यो 1 2 3 नम्बर अफ पार्टिकल्स छ, तीनटा पार्टिकल्स छन्। यसो त्यो तीनटा पार्टिकल हुँदाखेरि चाहिँ हामीले यो F1 भनेको मैले बाहिरबाट एक्सटर्नली लगाएको फोर्स हो है, यो F1 भनेको मैले बाहिरबाट एक्सटर्नली लगाएको फोर्स भयो। अब त्यसलाई चाहिँ यो आर भनेको त हामीलाई थाहा छँदैछ, युनिट भेक्टर हामीले पढ्थ्यौँ नि, युनिट भेक्टर भनेर है भनेको। अब हेर्नु चाहिँ मैले चाहिँ जस्तै यो 1 भन्ने पार्टिकलले 2 भन्ने पार्टिकलमा पनि त्यहाँ कन्ट्याक्टमा छ भने केही छ भने केही न केही अब हुनसक्छ। यो 1 भन्ने पार्टिकलले 2 भन्ने पार्टिकलमा चाहिँ फोर्स लगाउँछ, लेट्स सपोज गरेर चाहिँ F1 2 भन्ने सपोज गरौँ, भनेको पार्टिकल 1 ले 2 मा लगाएको फोर्स भनेर 1 2 भनेर भनेको है। अब चाहिँ त्यस्तै चाहिँ यो F1 ले 2 मा फोर्स लगाउँछ, 2 ले पनि 1 मा फोर्स लगाउँछ, त्यसलाई चाहिँ F21 भन्यो। अब 3 ले 2 मा फोर्स लगाउँछ, F32 भनौँ है। 2 ले 3 मा फोर्स लगाउँछ, F23 भनौँ। यो फोर्स नलगाएको पनि हुनसक्छ है। अघि मैले तिम्रो केसमा चाहिँ क्यारम बोर्डको गोटी भनेको थिएँ, क्यारम बोर्डको गोटी छ भनेदेखि त एकार्को फोर्समा तिनीहरूले फोर्स लगाउँदैन, कन्ट्याक्टमा छ भने लगाउला, कन्ट्याक्टमा छैन भने त लगाउँदैन। त्यसो लगाएन भने यिनीहरूको भ्यालु 0 हुन्छ है। हामीले लगाउने भनेर गर्नु पर्यो, लगाएन भने उनीहरूको भ्यालु 0 हुने भयो। यस्तै गरेर चाहिँ यो F13 हुने होला, यो F चाहिँ के हुने होला, 31 हुने होला। यसरी चाहिँ भयो भनेदेखि चाहिँ यो सानो मैले FIJ लेखेर चाहिँ यो सानो फोर्स लिएको चाहिँ यो चाहिँ इन्टरनल फोर्स हो, भनेको चाहिँ सिस्टममा पार्टिकल भित्रै एक आपसमा चाहिँ लगाएको फोर्स भयो, त्यो चाहिँ इन्टरनल फोर्स भयो। यो बाहिरबाट लगाएको फोर्स मैले यसरी चाहिँ बाहिरबाट लगाएको फोर्सलाई चाहिँ यो मैले बाहिरबाट लगाएको यो फोर्स छ, यो बाहिरबाट लगाएको फोर्सलाई चाहिँ हामीले एक्सटर्नल फोर्स भन्छ। अहिले मैले यहाँ F1 मानेको छु, यो चाहिँ F जतिवटा पनि हुन्छ F1 प्लस F2 प्लस F3 जस्तै चाहिँ हाम्रो एउटा मात्र पार्टिकलमा भएन। जस्तै चाहिँ क्यारम बोर्ड खेलिरहेको छौ, तिमी चाहिँ एउटा त्यो स्ट्राइकरले चाहिँ कुनै गोटी स्ट्राइक गर्छ होइन, भनेको चाहिँ त्यो बाहिर लगाएको फोर्स भयो क्या, त्यो भनेको एउटा पार्टिकलमा लगायो त्यो F1 भयो, त्यसरी चाहिँ भयो। त्यो सेम टाइममा चाहिँ अर्कोले पनि अर्कोमा हानिदिन सक्छ, गेमको नियमले त नमिल्छ तर हानिदिन त सक्छ नि त, भनेको त्यो केस भयो भनेपछि फरक पनि लाग्न सक्छ। अब त्यही माथि भन्यो जस्तै हाम्रो प्लानेट सिस्टममा हेऱ्यो भनेदेखि चाहिँ अब अर्थले चाहिँ मार्समा केही फोर्स लगाइरहेछ, स्याटर्नमा मार्सले चाहिँ अर्को कुनै प्लानेटमा केही फोर्स लगाइरहेछ, त्यो भनेको चाहिँ आफूभित्र लगाउने फोर्स भनेको चाहिँ के भयो, इन्टरनल फोर्स भयो। बाहिरबाट सिस्टमभन्दा बाहिरबाट आइरहेको फोर्स छ भने के भयो, त्यो चाहिँ एक्सटर्नल फोर्स भयो। हामीले सिम्पल यहाँनिर यति लेख्छौँ है, यति चाहिँ बुझ्छौँ। इन्टरनल फोर्स भनेको भित्रैको इच पार्टिकलले चाहिँ एक आपसमा लगाउने फोर्सलाई चाहिँ हामीले पार्टिकलले चाहिँ एक आपसमा लगाउने फोर्सलाई चाहिँ हामीले चाहिँ इन्टरनल फोर्स भन्छौँ। बाहिरबाट आइरहेको एक्सटर्नल सोर्सबाट आइरहेको फोर्सलाई चाहिँ हामीले के भन्छौँ, इन्टरनल फोर्स भन्छौँ। के अरे एक्सटर्नल फोर्स, बाहिरबाटकोलाई एक्सटर्नल, भित्रकोलाई इन्टरनल भन्छौँ है। अब हाम्रो चाहिँ एप्लिकेसन न्युटन्स लमा चाहिँ के हुन्छ भनेपछि न्युटन्स सेकेन्ड लले के भन्यो भने त समेसन अफ फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन भन्यो होइन। अब हामीले यो डाइनामिक इक्वेसन अफ डाइनामिक इक्विलिब्रियम लेख्थ्यौँ नि, पढ्थ्यौँ नि त हामीले, के भनेर पढाएको थियौँ। अब यसरी लेखाएको थियौँ होला, समेसन अफ फोर्स एक्स इज इक्वल टु मास टाइम्स एक्सिलेरेसन इन एक्स डाइरेक्सन, फोर्स वाइ इज इक्वल टु मास टाइम एक्सिलेरेसन इन वाइ डाइरेक्सन, यसरी पढ्थ्यौँ। यो भनेको समेसन अफ फोर्स भनेको मास इन्टु एक्सिलेरेसन हो। अब हामीले त्यही लेख्न खोजेको हो यहाँनिर। अब फोर्स भनेको कुनै पनि आई पार्टिकलको लागि, अहिले मैले 1 पार्टिकल मान्न, कुनै पनि आइथ पार्टिकलको लागि हेर त त्यहाँनिर आउन मिल्ने फोर्स, टोटल फोर्स के रहेछ, एउटा चाहिँ एफआई भनेको त्यसमा चाहिँ एक्सटर्नल्ली आइरहेको फोर्स के छन्, एफआई यो चाहिँ एक्सटर्नल फोर्स भयो। र चाहिँ इन्टरनल्ली चाहिँ जस्तै यो 1 भन्ने पार्टिकलमा चाहिँ 2 ले पनि दिइरहेछ, 3 ले पनि दिइरहेको नि त, यो चाहिँ इन्टरनल्ली डेभलप भइरहेको फोर्सहरू के। इन्टरनल्ली चाहिँ अरू पार्टिकलले चाहिँ त्यो पार्टिकलमा दिएको, त्यो आई भन्ने पार्टिकलमा चाहिँ
आई भन्ने पार्टिकलमा चाहिँ कुन कुनले दिएको, जे भन्ने पार्टिकलले दिएको, जे भन्ने पार्टिकल चाहिँ कुन हुन् फेरि सबै हुन्, 1 देखि n सम्म सबै पार्टिकल हुन्। यसरी चाहिँ इन्टरनली डेभलप भएको फोर्स र एक्सटर्नल फोर्स चाहिँ टोटल फोर्स भयो। यो टोटल फोर्स भनेको मास इन्टु एसिलेसन हुन्छ भनेको त्यही ith पार्टिकलको है मास टाइम्स एसिलेसन फर ith पार्टिकल भयो है, ITS पार्टिकल भयो। अब यो भयो भने हामीले यसमा मुभमेन्ट लिइदिन सकिन्छ है। मुभमेन्ट अफ फोर्स एबाउट ओरिजिन भनेको हामीले केसँग लिन्छ भनेको चाहिँ त्यो पोजिसन भेक्टर RI भनेको पोजिसन भेक्टर हो। RI भनेको पोजिसन भेक्टर, हामीले कर्भिलिनियर मोसनमा पढेका छौँ। पोजिसन भेक्टर भनेको के हो, पोजिसन भेक्टर अफ पोइन्ट अथवा पार्टिकल I भनेको I भयो। जस्तै पोजिसन भेक्टर भनेको जस्तै 1 को कोअर्डिनेट चाहिँ जस्तै त्यो I भन्ने पार्टिकलको कोअर्डिनेट चाहिँ XY छ भने यसको पोजिसन भेक्टर RI भनेको XI प्लस YG हुन्छ क्या, अरू के होइन, यति नै होइन। अब यो भयो। अब हामीले चाहिँ मुभमेन्ट एबाउट ओरिजिन यो पोइन्टको यो ओरिजिनको एबाउटमा चाहिँ मुभमेन्ट लियो, यो पोइन्टको एउटा मुभमेन्ट लियो भने अब RI क्रस FI मैले त्यही गरेको प्लस समेसन अफ RI क्रस FI चाहिँ गर्नु पऱ्यो, स्मल FI चाहिँ हो है, FI चाहिँ गर्नु पऱ्यो इक्वल टु RI क्रस MI AI भयो है। अब मैले यो कुराको चाहिँ समेसन लिइदिन्छु कि फेरि हेर त, यो कुराको म फेरि समेसन लिइदिन्छु। यो कुराको समेसन लियो भने के हुन्छ तिम्रो चाहिँ अब यो जस्तै समेसन अफ FIJ भन्ने चिज छ। यो IJ भनेको चिज चाहिँ यो हामीले I कन्स्ट्यान्ट राखेर जेलाई चाहिँ मुभ गराएको, I कन्स्ट्यान्ट राखेर चाहिँ जेलाई मुभ गराएको भनेपछि I भन्ने पार्टिकलमा चाहिँ यो सारेको अहिले बोल्न सजिरहेछ। I भन्ने पार्टिकलमा चाहिँ यो भनेको चाहिँ I भन्ने पार्टिकलमा पार्टिकल I मा चाहिँ अरू सबै फोर्सले लगाएको चाहिँ फोर्स भनेको के हो, FIJ हो। अब मैले यसलाई चाहिँ के गरिदिएँ, अब बाहिरबाट अझ समेसन थपिदिएँ। अब यो चाहिँ ठ्याक्क पार्टिकल I मा चाहिँ सबै लगाएको फोर्सको सम भयो। अब चाहिँ यो पार्टिकल I मा मात्र होइन, सबै पार्टिकल I कुनमा I पनि 1 देखि n सम्म भनेको सबै पार्टिकलमा सबै पार्टिकलले लगाएको फोर्स जोडिदिने हो भनेको। यो भित्रको समेसनले के दिन्छ, भित्रको समेसनले चाहिँ तिम्रो I भन्ने पार्टिकलमा चाहिँ अरू सम्पूर्ण पार्टिकलले लगाएको फोर्स चाहिँ यो भित्रको समेसनले दिन्छ। बाहिरको समेसन भनेपछि अब यो सम्पूर्ण पार्टिकल लगाएको फोर्स I पार्टिकलमा मात्र होइन सबै पार्टिकलमा भनेपछि यो टोटल इन्टरनल फोर्स यसले चाहिँ के दिन्छ, टोटल इन्टरनल फोर्स दिन्छ भनेको समेसन अफ टोटल इन्टरनल फोर्स भनेको मैले यसलाई समेसन लिदिएँ भने ल अब मैले समेसन लिदिएँ भने फेरि बाहिरबाट समेसन लिदिएँ भने हेर्दा यही क्वेसनमा यो क्वेसन बाहिरबाट समेसन लिदिएँ I = 1 देखि n FI भयो। अब यो के हुन्छ त, यो भित्रको समेसन अफ टोटल इन्टरनल फोर्स त अघि मैले भनेको यो 3 1 यो 1 ले 3 मा जति फोर्स लगाउँछ त्यति नै 3 ले 1 मा लगाउँछ। किन, हामीलाई न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ, न्युटन थर्ड ल अफ मोसनले इन एभ्री रिएक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन भन्छ। यो भनेको एक आपसको एक्सन र रिएक्सन मात्र हो। पार्टिकल 1 ले 3 मा लगाएको र 3 ले 1 मा लगाएको फोर्सको भनेको एक आपसको एक्सन र रिएक्सन हो भनेको इन्टरनल फोर्स चाहिँ ब्यालेन्स हुन्छ, इन्टरनल फोर्स ब्यालेन्स हुन्छ है। हामीले इन्टरनल फोर्स भनेको पार्टिकलमा चाहिँ सिस्टममा पार्टिकलमा चाहिँ इन्टरनली पनि फोर्स डेभलप हुन्छ भन्ने कन्सेप्ट पनि गराएँ। र चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ तिमीलाई इन्टरनल फोर्सको ख्याल गर्नु पर्दैन। किन ख्याल गर्नु पर्दैन, किनभने इन्टरनल फोर्सले एक आपसमा आफूलाई ब्यालेन्स गर्छन् भने चाहिँ अब चाहिँ तिमीले अझसम्म केही पनि सारेको छैन भने पनि त्यो चित्र सायद बनाऊ, चित्र नबनाइकन बुझ्दैन होला। त चाहिँ त्यो चित्र बनाएपछि चाहिँ यो ब्र्याकेटभित्र लेखेको चिज चाहिँ सारो त ल। अब यो भनेको के रहेछ भनेको समेसन अफ I = 1 देखि फोर्स I भनेको एक्सटर्नल फोर्स, समेसन अफ एक्सटर्नल फोर्स। हामीले यो के नयाँ चिज पढिरहेको छैन हेर है, नयाँ चिज पढिरहेको छैनौँ। समेसन अफ एक्सटर्नल फोर्स भनेको के हुँदैछ, I पार्टिकलमा कुनै पनि ith पार्टिकलमा चाहिँ आउने समेसन अफ एक्सटर्नल फोर्स भयो, यिनको टोटल भयो, टोटल फोर्स भयो। I पार्टिकलमा आएको FI भयो, I = 1 देखि n सम्म भएको टोटल एक्सटर्नल फोर्स भयो। यो टोटल एक्सटर्नल फोर्स भनेको MI AI को समेसन हुँदैछ है, समेसन अफ MI AI हुँदैछ। हामीले एक्सटेन्ड गर्छौँ, पछि पढ्दै जान्छौँ। अहिले चाहिँ ल्याउँ अनि यो भनेको मैले मुभमेन्टमा पनि समेसन लगाइदिएको है, समेसन लगाइदिएको। अब समेसन अफ मुभमेन्ट पनि यो हुन्छ भनेर लेखौँ, यति भयो। अब केही गाह्रो छैन, एकदम सजिलो चिज छ यहाँनिर। अब थोरै अगाडि बढौँ। यो चाहिँ बोर्डलाई यो PDF सेभ गर्न मिल्दैन, कस्तो मजाले मैले तिमीलाई पठाइदिन्छु नि, यसलाई नै PDF बनाएर फोटोको रूपमा मात्रै सेभ गर्न मिल्दैन। तिमीले जुम गरेर त देखिन्छ होला, तर यत्रो लामो फोटो चाहिँ एउटै फोटो के बनाउनु फेरि है, सानो सानो भयो त यतिको फ्रेमको त बनाउनु ठिकै हुन्थ्यो, लास्टै लामो छ, धेरै सानो फोटो आउँछ। जस्तै यहाँ हेर त लिनियर एङ्गुलर मोमेन्टम सिस्टम पार्टिकल केही छैन, एकदम इजी चिज हो। लिनियर मोमेन्टम भनेकोलाई हामीले L मानौँ, H भनेको एङ्गुलर मोमेन्टम भनेर भन्छौँ है। मैले एकदम स्पेसिफिकली है यो च्याप्टरमा चाहिँ धेरै सिस्टममा पार्टिकल छ, एउटा मात्र पार्टिकल होइन, नम्बर अफ पार्टिकल भएको हुनाले चाहिँ सबै कुरालाई चाहिँ भेक्टोरिकली नोटेट गर्नुपर्छ है, नोटेसन दिनुपर्छ, भेक्टोरिकली नै नोटेसन दिनुपर्छ। यो भनेको लिनियर मोमेन्टम भनेको केही पनि होइन क्या, जस्तै एउटा पार्टिकलको लागि चाहिँ यो गिभन पार्टिकलको लागि चाहिँ यसको मोमेन्टम कति हो,
एमआई इन्टु भिआई हो होइन, भेलोसिटी भिआई छ, एमआई इन्टु भिआई भनेको यसको मोमेन्टम हो। ए सबैको मोमेन्टम जोड दिएपछि लिनियर मोमेन्टम आउँछ। आई इज इक्वल टु 1 देखि एनसम्म सबैको मोमेन्टम जोड दिएपछि तिम्रो लिनियर मोमेन्टम आउँछ। साह्रै हो त्यो दुइटा साह्रो है। लिनियर मोमेन्टम आउँछ, लिनियर मोमेन्टम आउँछ। अनि एङ्गुलर मोमेन्टम भनेको पनि त्यही हो, मोमेन्ट अफ लिनियर मोमेन्टमलाई यो थाहा छैन नि टिप है, मैले यहाँ पनि ल्याएको छु। मोमेन्ट अफ लिनियर मोमेन्टमलाई एङ्गुलर मोमेन्टम भन्छ। एउटा क्वेसनमा चाहिँ यो एङ्गुलर मोमेन्टम निकाल नभनिकन मोमेन्ट अफ लिनियर मोमेन्टम निकाल पनि भन्न सक्छ है। त्यो भन्यो भने अरू के सोधेको होइन, हामीलाई के सोधेको हो, एङ्गुलर मोमेन्टम सोधेको। अनि मैले एङ्गुलर मोमेन्टम एबाउट पोइन्ट ओ निकालेको छु यहाँनिर है। यो ओ भनेको के हो, ओरिजिन हो। ओरिजिनको एबाउटमा जस्तै मोमेन्ट लिने भने त कुन पोइन्टको एबाउटमा लिने भन्ने कुरा हुन्छ नि त है। मोमेन्ट लिने भने चाहिँ कुन पोइन्टको एबाउटमा चाहिँ लिने त भन्ने कुरा हुन्छ। यो एङ्गुलर मोमेन्टम भनेको छ आरआई क्रस एमआई भिआई। ल ठिक छ, भी भनेको नि विथ रेस्पेक्ट टु ओरिजिन है, यिनीहरू सबै विथ रेस्पेक्ट टु ओरिजिनमा निकाल्ने है। अब ठिक छ, अब चाहिँ रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको के हुन्छ यसो सरसर्ती हेर्यौँ है। रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम के हुन्छ भने चाहिँ यही एल इजिकल टु एमबीलाई चाहिँ हामीले डिफ्रेन्सिएट गर्थ्यौँ भने यसको नोटेसन चाहिँ एलमा भेक्टर भयो, माथि थुप्रो लगाएपछि चाहिँ के हो, यो डिएल बाई डिटी मैले नोटेसन जस्तो सिकाएको थिएँ तिमीलाई होइन, डिएल बाई डिटी भयो। यो गर्दाखेरि चाहिँ मास चाहिँ तिम्रो सबै पार्टिकलको कन्सट्यान्ट हुन्छ। यो डी बाई डिटीलाई चाहिँ तिमीले भित्र भीमा लगिदियो भने डिभिआई बाई डिटी भनेको एआई हुने भयो है, एआई हुने भयो। भर्खरै हामीले पढेको के हेरेर समेसन अफ आई इजिकल टु 1 देखि एनसम्म एमआइए भनेको के भनेर पढेको, यसलाई समेसन अफ फोर्स भनेर पढेको। भनेपछि रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको के हुँदो रहेछ, समेसन अफ एक्सटर्नल फोर्स हुँदो रहेछ है त। यो पनि साट्नु पऱ्यो है, टिप्नु पऱ्यो है तिमीले, यति पनि टिप्नुपर्छ। यो अहिले बोर्डमा दिएको त सबै टिप्नुपर्छ है, टिप्नु पर्छ। अर्को चाहिँ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम चाहिँ के हुन्छ त, हेर त यो एङ्गुलर मोमेन्टम छ, यसलाई पनि फेरि डिफ्रेन्सिएट गरिदियो एकपटक। यसलाई पनि डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ क्रस प्रडक्ट छ, मैले तिमीलाई चाहिँ डी बाई डिटी भयो, समेसन भित्र चाहिँ आरआई क्रस एमआई भिआई छ। यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नलाई चाहिँ मैले समेसनलाई बाहिर राख्दिएँ, एकपटक आरआईलाई डिफ्रेन्सिएट गरेँ। आरआईलाई डिफ्रेन्सिएट गरेको के हो, आरआईको माथि थोप्लो लेखेँ मैले है, क्रस एमआई भिआई प्लस अर्कोबाट चाहिँ आरआईलाई चाहिँ मैले कन्सट्यान्ट राखेँ, क्रस डिएमआई बाई भिआई गरेँ। अब यो भनेको के भयो भने तिम्रो चाहिँ अगाडिको आरआईको माथि थोप्लो भनेको के हो, आरआईको माथि थोप्लो भनेको त फेरि यहाँ भिआई नै हो। आरआईको माथि थोप्लो भनेको त तिम्रो भिआई नै भयो है। यो भनेको भेलोसिटी अफ आई नै भयो। भनेको के हुन्छ तिमीलाई चाहिँ क्रस प्रडक्ट है, मैले तिमीलाई क्रस यता साइडमा मल्टिप्लिकेसन पनि कुरा बुझाउँदै गर्छु। क्रस प्रडक्ट जस्तो चाहिँ यो भनेको चाहिँ ए क्रस बी भनेको एबी साइन थीटा एन लेख्थ्यौँ हामीले, एन भनेको परपेन्डिकुलर डिस्टेन्स है, साइन थीटा भनेको चाहिँ यो कुनै पनि सेम भेक्टरसँग चाहिँ ए क्रस ए भनेको कुनै एउटै भेक्टरसँग चाहिँ अथवा चाहिँ यो हो भने 0 हो, अथवा चाहिँ सेम डिरेक्सनमा भएको भेक्टरसँग हो भने सेम डिरेक्सन है, सेम डिरेक्सनमा भएको भेक्टरसँगको क्रस प्रडक्ट पनि 0 हुन्छ। किन, साइन थीटा साइन 0 को भ्यालु 0 हुन्छ, सेम डिरेक्सन भए पनि 0 हुन्छ। सेम डिरेक्सन भए पनि क्रस प्रडक्ट 0 हुन्छ है, क्रस प्रडक्ट चाहिँ 0 हुन्छ। अब चाहिँ यहाँ यो आरआई र भिआई भन्ने चिज एउटै हो, आरआई डट र भिआई भन्ने चिज एउटै थियो, त्यसपछि यो चिज चाहिँ 0 हुने भयो। मैले चाहिँ हामीसँग चाहिँ के बाँकी रह्यो, आरआई प्लस डिएमबी बाई डिटी भयो। एमआई चाहिँ कन्सट्यान्ट भयो, डिभिआई बाई डिटी भनेको चाहिँ एआई भयो, समेसन एआई भयो। अब भर्खरै हामीले के पढायो, आरआई प्लस एमआई एआई भनेको के पढेको, मुभमेन्ट पढेको। हेर त यहाँनिर आरआई क्रस एमआई भनेको के, यो मुभमेन्ट अफ फोर्स हो। यो मुभमेन्ट अफ फोर्स होइन, सब मुभमेन्ट अफ फोर्स एबाउट पोइन्ट ओरिजिन हो यो भनेको सबै त्यही पढेको हामीले भर्खरै त्यही पढेको भनेपछि हामीले यसबाट चाहिँ मुभमेन्ट अफ फोर्स आयो। एकछिन भर्खर बोर्डले आज मलाई दुःख दिइरह यति भयो है त, मोमेन्ट अफ फोर्स भयो है। रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको चाहिँ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको चाहिँ मोमेन्ट अफ फोर्स हुँदो रहेछ। अब चाहिँ खासमा के छ भनेपछि यो सबै अगाडि चाहिँ रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको समेसन अफ फोर्स आयो, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको समेसन अफ फोर्स आयो, र रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको समेसन अफ के आयो, मुभमेन्ट आयो। यो दुइटा साह्रो है, यो दुइटा चाहिँ जसरी पनि साह्रो। अब त्यस पछाडि चाहिँ के भयो भनेपछि यहाँनिर इनकेस हामीसँग एक्सटर्नल फोर्स छैन भने, एक्सटर्नल फोर्स छैन भने त तिम्रो समेसन अफ फोर्स पनि 0 हुन्छ। एक्सटर्नल फोर्स छैन भने समेसन अफ फोर्स पनि 0 हुन्छ। एक्सटर्नल फोर्स छैन भने समेसन अफ मुभमेन्ट अफ द फोर्स पनि 0 हुन्छ।
यो भनेको समेसन अफ मुभमेन्ट अफ फोर्स हो भनेपछि एक्सटर्नल फोर्स नहुने केसमा त यो दुइटै रेट अफ चेन्ज 0 हुँदो रहेछ। रेट अफ चेन्ज 0 भनेको एल नट माथि 0 भनेको डिएल बाई डिटी 0 हुनु हो। यो डिएल बाई डिटी 0 भनेको के हो एल कन्सट्यान्ट हुनु हो। सिमिलरली एच नटको माथि 0 हुनु भनेको यो भनेको एच नट कन्सट्यान्ट हुनु हो। यो भनेको तिम्रो चाहिँ एक्सटर्नल फोर्स लागिरहेको छैन भने त्यहाँनिर सिस्टममा के हुन्छ लिनियर मोमेन्टम र एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ है त। यो कुरा चाहिँ कन्जर्भेसन मोमेन्टम कुरा भयो। यिनीहरू पनि जानु पर्यो। अब यहाँ त्यसपछि एकदम त्यो मैले भनेको फर्मुलाहरू चाहिँ साइड राख है। अब मोसन अफ मास सेन्टर भन्ने छ है। मोसन अफ मास सेन्टर छ। मोसन अफ मास सेन्टर भनेको हामीले चाहिँ पहिला चाहिँ के पढेको छौँ भने अघिल्लो सेमेस्टरमै च्याप्टर 4मै थियो होला सेन्टर अफ ग्राभिटी सेन्ट्रोइड एन्ड मुभमेन्ट अफ इनर्सिया भनेर पढ्यो नि एप्लाइड मेकानिक्समा। त्यहाँनिर के पढ्यो हेर त त्यहाँनिर सेन्ट्रोइड हामीले निकालियो अथवा सिजी निकालियो। त्यहाँनिर कसरी निकाल्ने त एक्स बार भनेको x1 a1 प्लस x2 a2 सिम्बल दुईवटाको लागि मात्रै भन्यो भने a1 प्लस a2 यसरी। यो भनेको एरियाको थियो। अब मासको आयो भने के हुन्छ होला त मास आयो भने के हुन्छ त मास आयो भने चाहिँ फेरि सिम्पल तिम्रो x1 मास 1 प्लस x2 मास 2 बाई मास 1 प्लस मास 2 हुन्छ होला भनेको एम भनेको मास है मास। अब यस्तो पार्टिकलको चाहिँ मास छ भने हामी त्यही खासमा हुन्छ चाहिँ सेन्टर अफ ग्राभिटी नै हो। सेन्टर अफ ग्राभिटी बाहेक अरू फरक चिज होइन। त चाहिँ सेन्टर अफ ग्राभिटीमै पनि के चिज भयो भने सेन्टर अफ ग्राभिटीमै पनि तिम्रो के भयो भने अब त्यो ग्राभिटेसनल फिल्डमा भएन भने त्यसलाई सेन्टर अफ ग्राभिटी भन्न मिल्दैन। अहिले त्यस्तो हाम्रो त्यस्तो सेन्टर अफ ग्राभिटेसनल फिल्ड नहुने कुसै त त्यस्तो हुँदैन हामीलाई। त यो भनेको द मास सेन्टरको यो डेफिनेसन लेख त एकपल्ट भनेको मास सेन्टर भनेको त्यही हामीले भनेको त्यही चिज हो है। नयाँ चिज हामी केही पढ्नु लागेको छैन है। यही हो फर्मुलाहरू चाहिँ मैले अघि यहाँ जे लेखेको छु त्यही लेखिरहेको छु। एक्स बार भनेको चाहिँ समेसन एमआई एक्स बार डिभाइड बाई हुन्छ त्यो मैले लेख्नु बाँकी छ। यो वाइ बार भनेको त्यस्तै भयो यो भयो। म त्यहाँ अलिक कम्प्लिट गरौँ ल। यो मास पहिला लेख्नु त मास सेन्टर अफ द सिस्टम अफ पार्टिकल इज द पोइन्ट जी डिफिनेसन लेख है। कहिलेकाहीँ चाहिँ यो त मैले 6 मार्क्समा 7 मार्क्समा सोध्छ भन्दाखेरि चाहिँ यो डिफिनेसन पनि इम्पोर्टेन्ट छ आउन सक्छ है। द मास सेन्टर अफ द सिस्टम अफ पार्टिकल इज द पोइन्ट जी डिफाइन्ड बाई द पोजिसन भेक्टर आर। के कुन हो इज द पोइन्ट जी हो। जी हो त्यो जी भनेको चाहिँ मास सेन्टर हो। डिफाइन्ड बाई द पोजिसन भेक्टर आर। पोजिसन भेक्टर चाहिँ के छ त्यसको आर छ। विच सेटिस्फाई द रिलेसन एमआर भनेको अघि भने जस्तै एमआर भनेको यो चाहिँ पोजिसन यो चाहिँ एमआर भनेर चाहिँ समेसन अफ आई इज इक्वल टु 1 देखि एनसम्म एमआई आरआई यो भयो है। यस्तो रिलेसन सपोज के अरे सेटिस्फाई गर्ने सेन्टर के पोइन्टलाई चाहिँ के भन्छ मास सेन्टर भन्छ। त्यो पोइन्टलाई चाहिँ हामीले जीले डिनोट गर्छौँ है। जीले डिनोट गर्छौँ भयो। वर एम इज टोटल मास है। मैले यहाँ एम मात्र लेखेँ के कतै चाहिँ तिम्रो क्यापिटल एम पनि लेखिरहेको हुन्छ है कतै क्यापिटल एम पनि लेखिरहेको हुन्छ कतै स्मल एम पनि लेखिरहेको हुन्छ। तिम्रो चाहिँ तिम्रो एमआई यस्तो चाहिँ के दिएको छैन भने त्यो चाहिँ तिम्रो टोटल मास हो है। त्यो चाहिँ टोटल मास हो ढोका टोटल मास हो। अनि त्यसपछि तिम्रो के भयो चाहिँ मास भनेको एम मात्र भनेको समेसन अफ आई इज इक्वल टु 1 देखि एनसम्म सबै सिस्टमको मास के सबै सिस्टमको टोटल मास जोड दिने यो चाहिँ एम भयो मास भयो। अब एमआई आरआई अब कहिले चाहिँ मास सेन्टरलाई चाहिँ हामीले आर मात्र लेखे पनि मास सेन्टर हो। कहिले चाहिँ आरको माथि यस्तो बार पनि लाउन सक्छ है। आरको माथि बार लाउन सक्छ। यसरी यो पनि मास सेन्टर नै हो। नोटेसन चाहिँ यसरी फरक पर्न सक्छन् कि है भयो। अब यो आर भनेको फेरि अघि मैले के भन्थेँ पोजिसन भेक्टरलाई त्यसको कोअर्डिनेट चाहिँ एक्स बार भनेको हामीले लेख्थ्यौँ नि सेन्टर अफ ग्राभिटी चाहिँ एक्स बार वाइ बार जेड बार यसरी लेख्थ्यौँ नि होइन जेड बार। यसरी चाहिँ यस्तो हो भने फेरि यो आर भने के हो तिम्रो पोजिसन भेक्टर नै हो। त्यसलाई चाहिँ के लेख्नु पऱ्यो एक्स बार आई प्लस वाइ बार जे प्लस जेड बार के लेख्नु पऱ्यो यस्तो हो भने एक्स बार भनेको चाहिँ समेसन आई इज इक्वल टु 1 देखि एनसम्म एमआई एक्सआई बाई मैले एम मात्र लेख्थेँ एम भनेको के हो टोटल मास हो। अनि वाइ बार भनेको पनि के हुने भयो समेसन आई इज इक्वल टु 1 देखि एनसम्म एमआई वाइआई बाई एम लेखेँ र जेड बार भनेको यति लेखेँ। यो चाहिँ मास सेन्टरको चाहिँ तिम्रो डेफिनेसन यति भयो है। यस्तो साह्रो त। अनि यहाँ थोरै यसमा मास सेन्टरमा यति नै छ कि थोरै छ अलि थोरै एक्स्ट्रा छ होला।
ल थप चाहिँ के लेख्दियो भने मास सेन्टरको लागि चाहिँ हामी के पनि मास सेन्टरको चाहिँ एउटा प्रोपर्टी एउटा हुन्छ नि प्रोपर्टीहरू के छन् भने यस्तो चाहिँ नोटमा चाहिँ भनेको अब चाहिँ हाम्रो अघि लिनियर मोमेन्टम भनेर निकाल्दैन हामीले लिनियर मोमेन्टम भनेर के निकालेको थियो है लिनियर मोमेन्टम भनेको समेसन अफ आई इज इक्वल टु 1 देखि यानसम्म एमआई भिआई भनेर निकाल्थ्यो है यो भनेको सिम्बल सिधै के हुन्छ मास इन्टु भेलोसिटी अफ मास सेन्टर हुन्छ है मैले भीको बार माथि बार लियो भने पनि त्यो भेलोसिटी अफ मास सेन्टरमा चाहिँ बुझ्नु है केही गर्नु पर्दैन भयो अनि अर्को चाहिँ के थियो त्यो चाहिँ यो रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेको के आएको थियो तिम्रो हाम्रो टोटल फोर्स आएको थियो होइन रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमको समेसन अफ एक्सटर्नल फोर्स आएको थियो फोर्स आई आएको थियो आई इक्वल टु 1 देखि यानसम्म एक्सटर्नल फोर्सको चाहिँ लिनियर मोमेन्टममा समा थियो यो भने चाहिँ के पनि हुन्छ भने मास टाइम याम भनेको चाहिँ टोटल मास है मैले मासको अगाडि आई चाहिँ केही लेखिराखेको छैन भने याम भनेको टोटल मास हो यो मास इन्टु एसिलेसन अफ तिम्रो के हुन्छ सेन्टर अफ मास है हियर लेख हियर एसिलेसन एन्ड भेलोसिटी बार पनि बनाऊ है भेलोसिटी आर एसिलेसन and velocity of center of mass है center of mass ल अब यो न्युमेरिकल एकछिनमा गरौँ ल